के तपाईं चार्टर अकाउन्टेन्ट बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सेकेन्ड सी आई क्यान करियर एक्सपो 2016 मा सहभागी बनी मौकाको फाइदा उठाउनुहोस्। एक्सपोमा आई क्यान द्वारा सम्बन्धन प्राप्त संस्थाहरूबाट सीए शिक्षा सम्बन्धी सम्पूर्ण परामर्श प्राप्त गर्न सक्नुहुनेछ। आई क्यानमा सीए अध्ययन गरेका विद्यार्थीहरू तथा सीएहरूले सिपिए अस्ट्रेलियाको पनि सदस्यता तोकिएको प्रावधान पूरा गरी प्राप्त गर्न सक्नेछन्। एक्सपो हुने स्थान ट्रेड टावर नेपाल थापाथली काठमाडौँ। मिति ज्येष्ठ 1 र 2 गते शनिबार र आइतबार। समय 10 बजेदेखि साँझ 6 बजेसम्म। नमस्कार, यहाँहरूलाई कार्यक्रम समायोजनमा स्वागत छ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा आजकै बार र यही समयमा यहाँहरूले यो कार्यक्रम हेर्दै आउनु भएको छ। मूलत हामी विभिन्न समसामयिक जानकारीमूलक विषयवस्तुहरू यो कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले सुरुवातमा एउटा कुराकानी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। अहिले पछिल्लो समयमा सिए कोर्स पढ्न चाहने विद्यार्थीहरूको सङ्ख्या उल्लेख्य मात्रामा बढिरहेको छ। यसैलाई ध्यानमा राखेर सिए कोर्सको बारेमा, यसको स्कोपको विषयमा र यससँग सम्बन्धित सम्पूर्ण जानकारी एकै स्थानबाट दिने हेतुले शैक्षिक मेला आयोजना गरिएको छ। दर्शकवृन्द, यो सन्दर्भलाई केन्द्रमा राखेर हामीले आइक्यानका सहनिर्देशक पुष्पेन्द्र सिंहसँग कुराकानी गर्न लागिरहेका छौँ। व्यावसायिक हिसाबले उहाँ आफै चार्टर अकाउन्टेन्ट हुनुहुन्छ। पछिल्लो समयमा धेरै विद्यार्थीहरूको क्रेज यो कोर्सतर्फ बढेको छ, तर यसका समस्याहरू के छन्, पढेपछि यसको स्कोप के छ, लागत कति लाग्छ, यस्ता धेरै अन्यलताहरू अभिभावक तथा विद्यार्थीहरूमा रहेको पाइन्छ। हामी अब यहाँहरूलाई त्यो संक्षिप्त कुराकानी प्रस्तुत गर्छौँ आइक्यानका सहनिर्देशकसँग गरिएको कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ। मेरो यहाँलाई प्रश्न, चार्टर अकाउन्टेन्ट कस्तो खालको पेसा हो, आम दर्शकलाई बुझाइदिनुहोस्। जस्तै डक्टर र इन्जिनियर यहाँले भन्नुभयो त्यो भने जस्तै चार्टर एकाउन्टेन्सी पनि एउटा पेसागत शिक्षा हो। चार्टर एकाउन्टेन्सी गरिसकेपछि एउटा पेसागत शिक्षामा भएका सबै गुणहरू यहाँ विद्यार्थीले पाउँछन्। जसरी डक्टरले मेडिकल एक्जामिनेसन गर्ने अथवा इन्जिनियरले चाहिँ डिजाइनिङको काम गर्ने भने जस्तै चार्टर एकाउन्टेन्टले पनि भोलि गएर उसको लागि पेसा भनेको चाहिँ लेखा परीक्षण हो। र लेखा परीक्षणको साथसाथमा विद्यार्थीले भोलि गएर एउटा एक्सपर्टको हिसाबमा परामर्शदाताको रूपमा नेपालभित्र नेपाल बाहिर सबैतिर काम गर्न पनि सक्छन्। विशेष गरी चार्टर अकाउन्टेन्टको कुरा गर्ने हो भने नेपालका ठुला ठुला परियोजनाहरूको विषयमा एनालिस्ट गर्ने त्यस्ता विज्ञहरूलाई विदेशबाट बोलाउने गरिएको पाइएको छ। अहिले त्यसको अवस्था के छ? के नेपालमै त्यस्ता जनशक्तिहरू चार्टर अकाउन्टेन्टहरू उत्पादन भइसकेका छन् कि स्टिल विदेशबाट ल्याउनुपर्ने अवस्था छ? अहिलेको अवस्थामा पहिलाभन्दा चार्टर अकाउन्टेन्ट्सहरू मार्केटमा बिस्तारी आउँदै गरिरहेका छन्। नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पनि स्थापना भएको सन्दर्भमा त अब भनौँ विगत 15 वर्षभित्र यो संस्थाले 300 भन्दा बढी जनशक्ति चार्टर एकाउन्टेन्ट उत्पादन गरि पनि सकेको छ। विश्वभरि नै सिए एउटा प्र्याक्टिकल कोर्सको रूपमा चिनिएको छ। यसअघि नेपालबाट पनि धेरै विद्यार्थीहरू बाहिरिए यही कोर्स अध्ययनका लागि। अहिले नेपालमै यहाँहरूले पठन पाठन सुरु गर्नुभएको छ, अब के विदेश जानु पर्दैन र नेपालमै यो कोर्स अध्ययन गर्न सकिने भएको हो? विश्वको परिवेशमा हेर्दाखेरि हेर्नुहोस्, अब विश्वमा त चार्टर एकाउन्टेन्सी शिक्षा सुरु भएको 100 वर्षभन्दा बढी नै भइसकेको छ। अब त्यो हेर्दाखेरि नेपालले त विगत 15-17 वर्षदेखि मात्र चार्टर एकाउन्टेन्सी शिक्षाको चाहिँ सुरुवात गरेको आधारमा यो भर्खरै एउटा इन्फान्ट स्टेजमा छ भन्न चाहिँ सकिन्छ। तथापि नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले विश्वका विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको चाहिँ मान्यता पाइसकेको अवस्थामा इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट्स, कन्फेडरेसन अफ एसियन पेसिफिक अकाउन्टेन्ट्स लगायत साउथ एसियन फेडरेसन अफ अकाउन्टेन्ट्ससँग यसको सदस्यता भएको आधारमा चाहिँ चार्टर एकाउन्टेन्सी शिक्षा नेपालले प्रदान गरेको जुन छ त्यसको चाहिँ गुणस्तरमा संसारको अरू कुनै भन्नु संस्थाले प्रदान गर्ने चार्टर एकाउन्टेन्सीभन्दा कम भएको जस्तो मलाई लाग्दैन। हरेक अभिभावकको र विद्यार्थीको चाहना हुन्छ कि नेपालमा त्यो कोर्स पढिसकेपछि विश्वभर बिक्न सकोस् र विश्व बजारमा प्रतिस्पर्धा गर्न सकियोस्। यो सन्दर्भमा हेर्ने हो भने आइक्यानले ती विद्यार्थीहरूको आर्टिकलसिप, उनीहरूको प्र्याक्टिकल एक्सपोजरका लागि के कस्तो व्यवस्था मिलाएको छ? चार्टर एकाउन्टेन्टका विद्यार्थीहरूले चार्टर एकाउन्टेन्सी पढ्दै गर्दाखेरि 3 वर्षको तालिम लिनुपर्दछ, जसलाई आर्टिकलसिप ट्रेनिङ भनिन्छ। यो तालिम चार्टर एकाउन्टेन्ट प्र्याक्टिस गरिरहेका फर्महरूको अन्तर्गतमा रहेर उहाँहरूले लिनुहुन्छ। यसरी आर्टिकलसिप ट्रेनिङ लिँदाखेरि उहाँहरूले आफ्नो पेसासँग सम्बन्धित सम्पूर्ण ह्यान्ड्स अन ट्रेनिङ उहाँहरूले पाउनुहुन्छ। अब प्रसङ्ग बदलौँ, यहाँहरूले दोस्रो
आइकेन शैक्षिक मेला आयोजना गरिरहनु भएको छ। शनिबार र आइतबार दुई दिन चल्ने यो मेला सुरु भइसकेको छ। यो मेला किन आयोजना गरियो, यसमा के कस्ता विशेषताहरू छन्, आम दर्शकलाई बुझाइदिनुहोस् न। फर्स्ट चार्टर एकाउन्टेन्सी एक्सपो गर्दाखेरि हुन त हामीले जुन तरिकाबाट गऱ्यौँ गत साल र यस साल पनि त्यही मोडालिटीमा हामीले गरेको छौँ। एउटा मात्र फरक मैले चाहिँ के पाएको छु भन्दाखेरि, गत साल हामीले कहीँ कतै प्रमोसनल एक्टिभिटिजहरूमा थोरै हामीले चाहिँ कमी भयो कि मिडियाबाट जति यसको चाहिँ कभरेज हुनुपर्ने त्यो भएन कि भन्ने चाहिँ हामीलाई लाग्यो। विद्यार्थीहरूको एउटा चाहिँ त्यसमा सहभागिता पनि जुन एउटा चाहिँ लेभलमा हामीले एक्सपेक्ट गरेको थियौँ त्यो लेभलमा पनि थोरै पुग नपुग भएको जस्तो अवस्था रहेको थियो भने, यसपालि चाहिँ हामीले मनज्ञ रूपमा यो क्यारियर एक्सपोको बारेमा मिडियासँग सहकार्य गरेर अगाडि बढेका छौँ र धेरै यसको कभरेज पनि भएको छ। यस अर्थमा चाहिँ यसपालि विद्यार्थीहरूको सहभागिता धेरै हुन्छ कि भन्ने चाहिँ हामीले सोचेका छौँ। हामीले सिए कोर्सको कुरा गर्ने हो भने यो कोर्स अध्ययनका लागि धेरै विद्यार्थीहरूले रुचि राखेका छन्, योतर्फ आकर्षण धेरै बढेको छ। यद्यपि यसको पास आउट रेट भन्ने अत्यन्तै कम छ, यसले फेरि पनि विद्यार्थीहरूमा वितृष्णा त पैदा गरिदिएको छ नि। डेफिनेटली पोजिटिभ साइडकै कुरा गर्दाखेरि चार्टर्ड एकाउन्टेन्सी नेपालमा उपलब्ध अरू करियर भन्दा दोस्रो दर्जाको भन्ने म लाग्दैन, अझ उही समान अथवा त्योभन्दा उत्कृष्टमै म यसलाई चाहिँ लिन इच्छुक छु। चार्टर एकाउन्टेन्सी कम खर्चमा कम समयमा र विद्यार्थीको एउटा चाहिँ भनौँ न कुनै पनि फ्याकल्टीको ब्याकग्राउन्डबाट बिना इन्ट्रान्स उहाँहरूले चाहिँ सजिलैसँग यसमा भर्ना हुन सक्छ, यी सबै यसका चाहिँ पोजिटिभ पक्षहरू हुन्। सिए कोर्स पास गर्न नसकेका विद्यार्थीहरू जसले मिड लेभलसम्मको मात्रै अध्ययन गरे, के ती जनशक्ति पनि बजारमा काम गर्न सक्षम हुन्छन्? एकदमै ठिक भन्नुभयो, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। हेर्नुहोस्, जस्तै विद्यार्थीहरूले पढ्दै गए र बिचमा उहाँहरूले चाहिँ अब सफल हुन सक्नु भएन भने उहाँसँग दुईवटा अप्सन छ भन्ने जस्तो मलाई लाग्छ। एउटा अप्सन भनेको चाहिँ के भन्दा, उहाँहरूले लेखा प्राविधिकको शिक्षातर्फ पनि उहाँहरूले जान सक्नुहुन्छ, जसलाई अकाउन्टिङ टेक्निसियन भन्छ, जसलाई जुन चाहिँ मिडल लेभल अकाउन्टिङ प्रोफेसनल्सको रूपमा अहिले संसारभरि चाहिँ ख्याति प्राप्त छ। अकाउन्टिङ टेक्निसियनको उहाँहरूले लाइसेन्सको लागि पनि गर्न सक्नुहुन्छ। र हाम्रो अहिले बजारमा हेर्नुहुन्छ भने हाम्रो जस्तो एउटा मिडल क्लासको इकोनोमीमा चार्टर्ड एकाउन्टेन्ट्सलाई अफोर्ड गर्न नसक्ने कतिपय यस्ता इन्डस्ट्रीहरू छन् जसले कि सेमी क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई पनि उहाँहरूले चाहिँ एकदम आकर्षक तरिकाले चाहिँ अफर गरिरहेको हुन्छ। अहिले प्रवेशिका परीक्षा सकिसकेको छ, त्यसै गरी प्लस टूको जाँचहरू चलिरहेको छ। यो सन्दर्भमा प्लस टू पछि विद्यार्थीहरूले स्किल ओरिएन्टेड केही सिए जस्ता कोर्सहरू अध्ययन गर्ने सम्भावना र उनीहरूको चाहना अत्यन्तै धेरै छ। यो सन्दर्भमा ती विद्यार्थीहरूलाई यहाँको सुझाव सल्लाह के छ? सबभन्दा पहिलो कुरो त उहाँहरूले फेयरमा आइसकेपछि चार्टर्ड एकाउन्टेन्सीकै बारेमा जानकारी लिनु उपयुक्त हुन्छ। चार्टर्ड एकाउन्टेन्सी भनेको कस्तो कोर्स हो, यो कति वर्षमा सिद्धिन्छ, कति खर्च लाग्छ, यो गरे बापत मलाई फ्युचरमा अपर्च्युनिटीहरू कस्तो हुन्छ भन्ने कुराहरू नै उहाँहरूले चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ। सिए एउटा प्रोफेसनल क्वालिफिकेसन हो, विद्यार्थीहरूले यो कोर्स अध्ययन गर्दा यो कोर्सको अलावा अन्य कोर्स पनि सँगसँगै अध्ययन गर्दै जान सक्छन् या यसमै केन्द्रित भएर अध्ययन अगाडि बढाउनु जरुरी छ, यहाँको सुझाव के हो? चार्टर्ड एकाउन्टेन्सी एउटा प्रोफेसनल कोर्स भएको कारणले गर्दाखेरि चार्टर्ड एकाउन्टेन्सी पढिराख्दाखेरि साइड बाई साइड अरू कोर्स नगर्दा राम्रो, किन भन्दाखेरि उहाँहरूले अरू कोर्स लाग्दाखेरि यो दुईवटा डुङ्गामा चाहिँ खुट्टा राखेर हिँडेको जस्तो हुन्छ। हेर्नुहोस्, आइक्यानले सिपी अस्ट्रेलियासँग पनि सम्बन्ध विस्तार गरेको छ, यसले नेपाली विद्यार्थीहरूलाई के फाइदा पुर्याउँछ? के नेपालमै बसेर विद्यार्थीहरूले अस्ट्रेलियाको त्यो मान्यता प्राप्त संस्थाको पनि सर्टिफिकेट प्राप्त गर्न सक्छन्? यस्तो छ प्रक्रिया भन्नाले अरू प्रक्रिया त होइन। हेर्नुहोस्, अब त्यहाँनिर चाहिँ एक तहमा चाहिँ आफूले पढ्न चाहन्छु भनेर सिपी अस्ट्रेलियासँग करेस्पोन्डेन्स गर्नु पऱ्यो, अनि त्यो करेस्पोन्डेन्स गरिसकेपछि आफ्नो चाहिँ जे जति सर्टिफिकेट क्वालिफिकेसनहरू छ त्यो हामीले पठाउनुपर्छ, त्यो उनीहरूले एसेसमेन्ट गर्छन्। त्यो एसेसमेन्ट गरिसकेपछि चाहिँ ल अब हामी एलिजिबल छौँ भन्ने भएपछि केही एक्जेम्सन फीहरू तिर्नुपर्छ, अनि त्यो एक्जामिसन फी एक्जामिनेसन फी तिरिसकेपछि चाहिँ अब सर्टेन पेपर्सहरूको जाँच दिनुपर्छ। फर इक्जाम्पल, चार्टर एकाउन्टेन्टले सिपिए अस्ट्रेलियाको मेम्बरसिप लिने हो भने चार विषयको परीक्षा दिनुपर्छ र केही फी तिर्नुपर्छ, अनि यो तिरिसकेपछि त मेम्बरसिप पाइनै हाल्यो। फेरि पनि कुरा गरौँ शैक्षिक मेलाको, शैक्षिक मेला त प्रारम्भ भइसकेको छ, यो दुई दिन चल्नेछ, यो मेलामा कति जति भिजिटर्सहरू आउलान् भन्ने यहाँले अपेक्षा गर्नुभएको छ? अब यसपालि जुन तरिकाले हामीले क्याम्पेनिङ गऱ्यौँ र यसपालि जुन तरिकाले हामीले मिडिया पार्टनर्सहरूसँग सहकार्य गऱ्यौँ, यो हेर्दाखेरि त हामी त 5,000 प्लस आउनुपर्छ भन्ने चाहिँ अनुमान गर्छौँ। सिए प्रति आकर्षण त धेरै विद्यार्थीहरूको छ, यद्यपि
यो कोर्स कस्तो विद्यार्थीको लागि उपयुक्त हुन्छ त यो पनि बुझाइदिनुस् सीए ज्वाइन गर्दाखेरि अहिले हामीले चाहिँ प्रोभिजनल रजिस्ट्रेसन भनेर लिने गरेका छौँ जस्तै 12 को परीक्षा दिएर बसेका विद्यार्थीहरूले आफूले परीक्षा दिँदाखेरिको एडमिट कार्ड लिएर आउनुभयो भने उहाँहरूले चाहिँ चार्टर्ड अकाउन्टेन्सी ज्वाइन गर्न सक्नुहुन्छ र एउटा कुरा चाहिँ तर विद्यार्थीले के ध्यान दिनुपर्छ भन्दाखेरि उहाँले यो 11-12 म पास हुन्छु भने उहाँमा चाहिँ कन्फर्म हुनुपर्छ कन्फिडेन्स हुनुपर्छ सीए अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि आइकेएनले के कस्ता नौला प्रयासहरू सुरु गरेको छ केही गुड न्युज छ विद्यार्थीहरूका लागि एकदमै गर्दैछ हेर्नुहोस् अब भर्खरैको एउटा गुड न्युज भनेको त सिपिए अस्ट्रेलियासँगको मेम्बरसिप पाथवे एग्रिमेन्ट भएको छ त्यो चाहिँ अब भनौँ न नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलियामा जाने एउटा सुवर्ण अवसर हो जाँदा जाँदै चार्टर्ड अकाउन्टेन्ट कोर्सप्रति इच्छुक धेरै विद्यार्थी र आम टेलिभिजन हेर्ने दर्शकहरूलाई यहाँको मेसेज के छ विद्यार्थी भाइ बहिनीहरू म तपाईँहरूलाई चाहिँ चार्टर्ड अकाउन्टेन्सी एक्सपो 2073 जुन जेठ 1 र 2 गते ट्रेड टावरमा हुन गइरहेको छ त्यसमा तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छु यो ट्रेड यो एक्सपोमा तपाईँहरू पाल्नु भइसकेपछि चार्टर्ड अकाउन्टेन्सी सम्बन्धी विभिन्न किसिमका जानकारीहरू पाउन सक्नुहुन्छ अब भर्खरै यहाँले सुनि नै सक्नुभयो चार्टर्ड अकाउन्टेन्सी एउटा कम खर्चमा र छोटो समयमा कम्प्लिट गर्न सकिन्छ र चार्टर्ड अकाउन्टेन्सी नेपालमा उपलब्ध अरू करियरभन्दा पनि अरू करियरको समान राम्रो करियर भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यस विषयमा यसरी सोच्नु र यस विषयमा थप जानकारी लिनको लागि जेठ 1 र 2 गते 10:30 बेलुका 6 बजेसम्म मेलामा पाल्नु भए डिटेलमा जानकारी लिनुहोला भन्न म हार्दिक अनुरोध गर्न चाहन्छु के तपाईँ चार्टर्ड अकाउन्टेन्ट बन्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने सेकेन्ड सी आइक्यान करियर एक्सपो 2016 सहभागी बनी मौकाको फाइदा उठाउनुहोस् एक्सपोमा आइक्यानद्वारा सम्बन्धन प्राप्त संस्थाहरूबाट सीए शिक्षा सम्बन्धी सम्पूर्ण परामर्श प्राप्त गर्न सक्नुहुनेछ आइक्यानमा सीए अध्ययन गरेका विद्यार्थीहरू तथा सीएहरूले सिपिए अस्ट्रेलियाको पनि सदस्यता तोकिएको प्रावधान पुरा गरी प्राप्त गर्न सक्नेछन् एक्सपो हुने स्थान ट्रेड टावर नेपाल थापाथली काठमाडौँ मिति ज्येष्ठ 1 र 2 गते शनिबार र आइतबार समय 10 बजेदेखि साँझ 6 बजेसम्म